हेलो साथीहरु, आज म एउटा इनर्जेटिक र पावरफुल भिडियो लिएर उपस्थित भएको छु। तपाईहरु यो मेरो भिडियो कुनै एउटा जिल्लाबाट हेर्नु भएको होला त कुनै अर्को जिल्लाबाट, कुनै नेपालबाट हेर्नु भएको होला, कुनै विदेशबाट, कुनै पोर फ्यामिलीबाट होला, कुनै मिडियम फ्यामिलीबाट र कुनै रिच फ्यामिलीबाट होला। हामी सबैको वे अफ थिङ्किङ अलग अलग छ होइन, हामी अलग अलग छौँ। वी आर अल युनिक, तर हाम्रो एउटा कुरा चाहिँ कमन छ, उद्देश्य, जीवनको उद्देश्य। हामी सबैको एउटा न एउटा जीवनमा उद्देश्य छ, केही गर्नु छ, केही गर्नु छ, त्यो चाहिँ हाम्रो सबै कमन छ। केही गर्नु छ भन्ने कुरा चाहिँ हाम्रो कमन छ। र म सबैको लागि एउटा मात्रै एडभाइस दिन चाहन्छु, जे पनि गर्नु छ गरिहाल्नुहोस्, स्टार्ट नाउ, अहिलेबाट लाग्नुहोस् त्यसमा। जे पनि तपाईँ वर्षौँदेखि सोच्नु राख्नु भएको थियो नि, त्यो गरिहाल्नुहोस्, स्टार्ट गरिहाल्नुहोस्। हात मोटेर नबस्नुहोस्। हात मोटेर बस्यो भने तपाईँ अहिले जुन स्थितिमा हुनुहुन्छ नि, 10 वर्ष बस्यो भने त्यही स्थितिमा हुनुहुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु। तपाईँ ग्रेट हुनुहुन्छ, तपाईँले चाह्यो भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ, तपाईँले चाह्यो भने तपाईँ आफ्नो लाइफलाई पूर्ण रूपमा चेन्ज गर्न सक्नुहुन्छ। तर जे पनि सोच बनाउनु भएको थियो स्टार्ट गरिहाल्नुहोस्, अहिलेको अहिले स्टार्ट गर्नुहोस्। तपाईँ जान्नुहोस् यो भिडियो हेरेर सक्नुहोस्, अनि जे पनि हो सानो स्मल स्टेप पनि स्टार्ट चाहिँ गरिहाल्नुहोस्। छैन, जसले पनि भन्छ नि सफलता इजी छ, त्यो सब झुट हो। यदि त्यो इजी हुन्थ्यो भने आज सबै विनोद चौधरी हुँदैन थियो। तर इम्पोसिबल पनि होइन, असम्भव पनि होइन त्यो कुरा। यदि त्यो कुरा असम्भव हुँदो हो त 22 वर्षको माफी जगबर कसरी बिलिनियर भन्दो हो त भन्नुहोस् त ल, एकछिन सोच्नुहोस् त। मात्र चाहनु पऱ्यो कि, हामी हात बाँधेर भएन। जे पनि गर्ने सोच नि तपाईँको, त्यो स्टार्ट गरिहाल्नुहोस्। चाहे नयाँ नोकरी गर्ने सोचमा हुनुहुन्छ, अथवा ब्याक इक्जाम दिने तयारीमा हुनुहुन्छ, अथवा जिम जाने सोच्नु भएको थियो, जे पनि तपाईँले प्लान थियो नि त्यसमा एक्ट गरिहाल्नुहोस्। अनि मात्र के उपलब्धि हुनेछ त्यसको पछि लाग्नुपर्छ, हात धोएर लाग्नुपर्छ, पानी निकाल्नुपर्छ, अनि सफलता पाइन्छ। पसिना चुहाउनुपर्छ, रात दिन केही भन्नु हुँदैन, खाना बिर्सनुपर्छ, आफ्नो नाम बिर्सनुपर्छ, अनि सफलता पाइन्छ। त्यसै कदापि पनि पाइँदैन, आफ्नो आफूमा ल्याउनुपर्छ त्यो डिजायर, त्यो इनर्जी, त्यो प्यासन ल्याउनु, अनि मात्र सफलता पाइन्छ। जो पनि विश्वमा आज मान्छेहरू छन् सफल भएको, तिनीहरूमा एउटा डिजायर थियो, तिनीहरूमा एउटा प्यासन थियो, त्यही भएर उनीहरू आज सफल भएको छन्। यो होइन कि गरिहाल्छु भनेर अहिलेसम्म कुनै पनि मान्छेले सफलता भएको हामीहरूले सुनेका छैनौँ, र त्यो कदापि सुन्ने पनि छैन, किनकि त्यो बसिराखेर कुनै कुरा हुन्छ, द्याट इज इम्पोसिबल। अझै हात मोटेर बस्नुहुने हो भने तपाईँ अहिले जुन स्थितिमा हुनुहुन्छ नि, अबको आउँछ 10 वर्षमा पनि यसै स्थितिमा हुनुहुन्छ, यो म तपाईँले ग्यारेन्टी दिन्छु। सो जानुहोस् अब यो आजलाई यो भिडियो यति नै, फेरि आउँछ म। थ्याङ्क यू सो मच, ल जानुहोस् अब, तपाईँहरू पनि आफ्नो काम स्टार्ट नाउ।